नमस्कार दर्शकबिन, हजुरहरूलाई आज मैले घोल्टाप्रेका फाइदाहरू र घोल्टाप्रे खेती गर्न सकिन्छ कि सकिन्न यस्ता विषयहरूमा जानकारी दिनेछु। र यो जानकारी छोटो मिठो जानकारी दिनेछु, तर यो एकदमै लाभदायक हुनेछ हामी नेपालीलाई। स्वास्थ्यको हिसाबले हेर्ने भने घोल्टाप्रे अत्याधिक फाइदा छ र मैले प्रायःजसो यो घोल्टाप्रे चाहिँ अलिकति चिस्यानो भएको ठाउँमा, थोरै बलौटे माटोमा अलि बढी फैलिएको पाएको छु भने चिम्टाउले माटोमा त्यति धेरै अलि नफैलिएको पाएको छु। र जहाँ चाहिँ अलिकति खेतहरू चिस्यानो भइरहेको छ, अलिकति कुना काप्चा ओसिलो भागहरू कान्लाहरूमा हैन, धेरै यस्ता ठाउँहरूमा मैले घोल्टाप्रे पाएको छु। र मैले तराई क्षेत्रमा पनि घोल्टाप्रेहरू देखेँ, तर घोल्टाप्रे मैले 2-3 जातको पनि मैले देखेको छु। तर चाहिँ अब घोल्टाप्रे यसरी धेरै ठाउँमा, नेपालका अधिकांश ठाउँहरूमा खेत कान्ला अलिकति चिस्यानो भएको ठाउँहरूमा मैले घोल्टाप्रे स्वतः स्फूर्त चाहिँ भएको देखेछु। र घोल्टाप्रे धेरैलाई थाहा छ घोल्टाप्रे यस्तै हुन्छ भन्ने। अब घोल्टाप्रेको यहाँ भिडियो तपाईँले फोटो पनि देख्नुभएको छ। यो घोल्टाप्रेको बुटो धेरै ठुलो हुँदैन, यो जाली जस्तो पर्ने र एउटा आँख्लाबाट त्यहाँबाट पातहरू निस्किँदै फेरि त्यो चाहिँ जरा निकाल्दै फेरि अर्को आँख्लो निकाल्दै त्यो टेक्दै जरा निकाल्दै यो बढ्ने गर्दछ हैन। अनि यसरी यो बढ्छ र यसले अलिअलि सेतो सेतो खालको फुल पनि फुलेको देखेको छु मैले। र यसलाई हामीले चाहिँ नि धेरैभन्दा धेरै हामी नेपालीहरूले गाउँतिर यसलाई हामीले औषधिको रूपमा प्रयोग गरिन्छ। र यो नजानिदो भनौँ न, मान्छेले करोडौँको औषधि हाम्रो भित्ता काल्ला गरा यस्ता चिजमा पाइराखिएको छ, जसले हाम्रो करोडौँको चाहिँ नि पैसा बचाइराखेको हुन्छ। यस्ता तुलसीका पातहरू भए, घोल्टाप्रेहरू भए हैन, चिराइतोहरू भए, यी हाम्रै घर आँगनमा पाइने यस्ता विभिन्न धेरैभन्दा धेरै जडीबुटीहरू छन्। त्यस्ता किसिमका जडीबुटीहरूले हाम्रो लाखौँ रुपियाँ जोगाइदिन्छ कि हामीले यसका गुण अवगुणहरू थाहा पायौँ भनेदेखि हामीले घरमै बसेर हामीले साइड इफेक्ट नहुने, अलिकति बढी हुँदाखेरि पनि साइड इफेक्ट नहुने, थोरै हुँदाखेरि पनि केही असर नपर्ने यस्तो किसिमको, जस्तो हामीले कुनै आयुर्वेदिक औषधिहरूमा पर्ने हो यो, र कुनै प्रकारका अरू हामीले चाहिँ जुन र अरू एलोपेथिकहरू औषधिहरू, अरू विभिन्न किसिमका औषधिहरू खाँदा हामीलाई साइड इफेक्ट पर्छ भने यस्ता जडीबुटीहरू खाँदाखेरि हामीलाई साइड इफेक्ट पर्दैन। यो कुरा तपाईँहरूले पहिला मनन गर्नुपर्छ। घोल्टाप्रे सर्वसुलभ तरिकाले पाइन्छ। यसका फाइदाहरू के हुन्, यसले केमा फाइदा गर्छ, यस्ता कुराहरूलाई मैले व्याख्या गर्न गइरहेको छु। घोल्टाप्रेका अनेक नामहरू पनि छन्, ती चाहिँ हजुरहरूले पनि जान्नु होला, म पनि बताउँछु। तर घोल्टाप्रेले सबभन्दा पहिला के काम गर्छ भन्दाखेरि ज्वरोलाई कम गर्छ है। मैले गाउँघरको हिसाबले भनेको छु, यसलाई मैले धेरै टेक्निकल रूपमा लगेको छैन। यसले मान्छेलाई आएको ज्वरोलाई एकदमै कम गर्छ। खोकी लागेको मान्छेलाई पनि यसले एकदमै राम्रो गर्छ। जसलाई खोकी लागेको छ त्यसलाई पनि अत्याधिक राम्रो गर्छ। जसलाई रुगा लागेको छ, रुगा लागेकोलाई यो पिसेर खाइदिए पनि हुन्छ, पात यत्तिकै धोएर बटारेर खाइदिए पनि हुन्छ, पातलाई खाइदिए पनि हुन्छ, चबाएर निल्दिए पनि हुन्छ। त्यसरी पनि हाम्रो छाती दुखेको, खोकी लागेको यो कुराहरू सन्चो हुन्छ। र वैज्ञानिक हिसाबले हेर्ने र यसलाई सांस्कृतिक रूपमा, पहिलेको पुरातात्विक रूपमा यसलाई जडीबुटी चाहिँ आयुर्वेदिकको रूपमा हेर्ने हो भने यसले स्मरण शक्तिलाई एकदमै बढाएको पाइन्छ। यसले मस्तिष्कका जुन हर्मोन न्युरोनहरू हुन्छन् तिनलाई एकदमै तेज बनाएको, स्फूर्ति बनाएको, शक्तिशाली बनाएको पाइन्छ। र यसले हाम्रो मस्तिष्कको यो एक प्रकारको खाना नै हो, औषधि नै हो। र यसले विभिन्न किसिमका जुन नसाहरू सम्बन्धीका रोगहरू र ब्रेन सम्बन्धीका जुन डिप्रेसन हुने मान्छेलाई हैन, मान्छे हँसिलो नहुने, अलिकति खुसी नहुने, अलिकति कुरा गर्न नसक्ने, बिर्सिराख्ने समस्या, दिमागको समस्या आइराख्ने मान्छेले यो दिनौँ चाप्दाखेरि त त्यो मान्छे चाहिँ एक्स्ट्रा ट्यालेन्ट भएको मैले देखेको छु। हामीले पनि बच्चा उमेरमा यसो घोल्टाप्रे देख्यो भने टिपेर खाने बानी थियो। त्यस कारणले गर्दाखेरि हामी पढाइमा पनि त्यो ट्यालेन्ट निस्क्यौँ। र त्यस्ता जुन खाइराख्ने यो तितेपाती भयो, घोल्टाप्रे भयो, यी विभिन्न किसिमका जडीबुटीहरू जसले खाइराखे तिनीहरू जहिले पनि टपे फर्स्ट भए, ट्यालेन्ट भए। मैले भन्नुको तात्पर्य त्यसले अवश्य पनि दिमागलाई बढाउने रहेछ भन्ने मैले बुझेँ। जसले दुध मही घिउहरू खान्छ, एकदम सफा ताजा दहीहरू खान्छ, त्यस्तोको दिमाग पनि बढ्छ भनिन्छ। बदामले चाहिँ दिमाग बनाउँछ, ओखरले दिमाग बढाउँछ भनिन्छ। तर विशेष गरेर यो घोल्टाप्रे मस्तिष्कको एकदम केन्द्रमा पुग्ने र त्यो केन्द्रबाट नै यसले त्यहाँभित्रका न्युरोनहरूलाई एकदम एक्टिभ गराउने र
र यसको गन्ध चाहिँ अलिकति तितो हैन, अलिकति स्वाद पनि तितो अलिकति गन्ध पनि कस्तो प्रकारको हुन्छ। तर यसलाई खाइराखेपछि यो फेरि आफूलाई मिठो लाग्छ। सुरुमा नखाने मान्छेलाई यो अलिकति कस्तो लाग्छ। त्यसकारणले तपाईहरुले यसलाई चाहिँ अपनाउनुहोस् आफ्नो जीवनमा। ज्वरो आउँदा, खोकी लाउँदा, रुवा लाग्दा, टेन्सन हुँदा यो चिज खानुहोस् न। कति फाइदा छ हैन। सजिलैसँग प्राप्त हुन्छ। धुनुहोस्, त्यहाँको ढुङ्गो माटो फाल्नुहोस्, मजाले खानुहोस्। यसका यस्ता धेरै फाइदाहरू छन्। र यो जुन हामीले घोलटाप्रे हैन, घोलटाप्रे यस्ता शब्दहरू निस्किन्छन्। अब यसलाई चाहिँ संस्कृत र भाषामा यसलाई ब्राह्मी भन्ने पनि चलन छ र अरू विभिन्न किसिमका भाषाहरू छन्। यसलाई पेनीवर्ड पनि भनिन्छ, मोन्नेरी, प्यान्नेल हैन। अनि तपाईको चाहिँ मन्डु, कर्पेडी, एन्द्री, सरस्वती यस्ता कुराहरू पनि यसलाई चाहिँ नामहरू अनेक दिइन्छ। त्यो नामहरूतिर हामी जान पर्दैन। हामीले यसको फाइदा, यसको खेती गर्न सकिन्छ किन त्यतातिर हामी जानुपर्छ। र दर्शकबिन यसमा विभिन्न किसिमका तत्त्वहरू पनि पाइन्छन्। ती तत्त्वहरू अलि नाम त अप्ठ्यारा छन्। बेकोसाइड ए र बी भन्ने तत्त्व पाइन्छ, ब्राह्मिन भन्ने तत्त्व पाइन्छ, हर्पेन्टाइन भन्ने तत्त्व पाइन्छ, हाइड्रोकोटालिन भन्ने तत्त्व पाइन्छ र अल्कोलाइड भन्ने तत्त्व पाइन्छ, एसियाटिकोसाइड भन्ने तत्त्व पाइन्छ, ग्यालिकोसाइड र बेल्लेरेरिन, पेक्टिक एसिड र भिटामिन सी पाइन्छ। पेक्टिक एसिड र भिटामिन सी यस्ता चिजहरू पनि यसमा पाइन्छ भनेर साइन्टिस्टहरूले चाहिँ भन्ने गर्दछन् र पाइन पनि पाइन्छ। र मेन कुरो यसले दिमागको बौद्धिक क्षमतालाई बढाउँछ, दिमागलाई तेज बनाउँछ, स्मरण शक्ति बढाउँछ, दिमागलाई सक्रिय बनाउँछ। त्यो कुरा हामीलाई इम्पोर्टेन्ट हुन्छ। र दर्शकबिन यो घोलटाप्रे चाहिँ हामीले यो कुनै पनि अब तपाईको पोलेको घाउहरूमा पनि हामीले घोलटाप्रे लाउने चलन छ। त्यसमा पनि यसले धेरै फाइदा गर्छ। जस्तै पाचन प्रणाली बिग्रिराखेको छ भने पनि घोलटाप्रे थोरै तितेपाती अनि यो चाहिँ अम्बाको पातहरू मिसाएर चाहिँ खाँदाखेरि पनि त्यसले धेरै राम्रो गरेको मैले पाएको छु है। मैले यो के भने आयुर्वेदिक तरिकाले, घरासी तरिकाले जसरी चाहिँ हामीलाई निर्माण गरिएको छ त्यो मैले अनुभव गरे अनुसारको भनेको छु। किनभने कुनै पनि औषधिहरूलाई बेमतलब व्याख्या गर्न हुँदैन। त्यसलाई जे हो त्यही हामीले व्याख्या गरेको हुनुपर्छ। र यसले श्वास प्रश्वासलाई पनि एकदम खुलाएको, छाती फोक्सोहरूलाई एकदम मजासँग चलाएको र हामीलाई पिसाब फेर्न गाह्रो भइरहेको छ भने पनि त्यस्ता समस्याहरू पनि यसले चाहिँ चट्ट बनाएको। मुटुका समस्याहरू जसलाई मुटु अलिकति चाहिँ डराउने, अलिकति धड्कन हुन गाह्रो हुने, सही तरिकाले नचल्ने त्यस्तो किसिमको समस्या पनि यसले चाहिँ नि यसले पहिल्यैबाट अलिकति मुटुको बिरामीहरूले पनि यो खाने गर्दछन्। र यस्ता हाड जोर्नीहरू, यस्ता जोर्नीहरू दुख्दाखेरि यस्ता किसिमका रोगहरूमा पनि यसको हामीले प्रयोग गरेको पाइन्छ। र दर्शकबिन अर्को कुरो कस्तो भने जस्तो हामीले यो घोलटाप्रे यस्ता चिजहरू खाँदाखेरि हाम्रो यौन क्षमता, यौन शक्ति एकदम वृद्धि हुने हैन। जस्तो बाँझोकरण भएको छ जुन महिलामा, त्यसमा पनि यसले एकदमै राम्रो गर्ने काम गर्दछ। यसलाई हामीले घिउसँग चाहिँ विभिन्न किसिमका भागहरूसँग मिलाएर खाए यसमा शक्ति पनि हामीलाई प्राप्त हुन्छ। हामीले यसलाई दुधसँग पनि खान सक्छौँ र यसले हाम्रो रगत, ब्रेन, फोक्सो यस्ता चिजहरूलाई शुद्ध गर्ने हुँदा हामीलाई सितिमिति क्यान्सर पनि लाग्दैन। र यसले क्यान्सर लागेकालाई पनि यसले के गर्छ भने यसले हटाउने काम गर्छ के। र हजुरहरूको यो पेट सम्बन्धीको कब्जियत चाहिँ समस्या छ भने पनि यसले चाहिँ हामीलाई ठिक गर्छ। र हजुरहरूका बच्चाहरू पढ्दैछन् अथवा तपाईँहरूले बच्चाहरूलाई खतरा बनाउन खोज्दै हुनुहुन्छ भने यसले ब्रेन सम्बन्धी, मैले अघि नै धेरै पटक दोहोऱ्याइसकेँ, यसले जुन हाम्रो स्मरण शक्ति बढाउने हुँदाखेरि तपाईँहरूले आफ्नो बच्चालाई थोरै यसको धुलो अथवा यसलाई चाहिँ काँचै पनि यसको रसहरू बनाएर केहीमा मिलाएर खुवाइराख्न सक्नुहुन्छ है। त्यो कुराले पनि धेरै फाइदा गर्छ। अति इम्पोर्टेन्ट कुरा हो यो। र मैले एउटा डाटा विकिपिडियाबाट पनि लिएको छु। यो आधा पाउ भुटेको कालो तिल हैन, त्यसमा 10 ग्राम घोडपात्रे सुकाएको, 10 ग्राम धुलो मरिच, 10 ग्राम सुठो धुलो, 10 ग्राम अब धुलो पिप्ला, 5 ग्राम फुराएको हिङको धुलो मिसाएर सिसीमा राखेर दुख्न सुरु भएपछि 3 पटक धुलोलाई मिश्री पानीमा पकाएर खानाले यसले हाम्रो दुखाइ, कम्मर दुखेको जुन चाहिँ हामीलाई कम्मर दुख्छ त्यसलाई ठिक गर्छ भनेर पनि मैले यो
चाहिँ विकिपिडियाबाट लिएको छु। र यो रुगाखोकी लाग्दाखेरि पनि मैले अघि नै बताइसकेँ, यो धेरै राम्रो गर्छ, बौद्धिक क्षमता बढाउँछ। यी कुराहरू पनि यहाँ मैले विकिपिडियामा मैले भेट्टाएँ। र यसरी यसको धुलो बनाएर पनि हामीले प्रयोग गर्न सकियो। आफ्नै घर आँगन छेउछाउमा पाइएका यस्ता विभिन्न किसिमका जडीबुटीहरूलाई हजुरहरूले बेला बेलामा रोग लागोस् या नलागोस् तपाईँहरूले प्रयोग गरिराख्नुहोस्। होइन, मेरो टाउको दुखो म आज घोलटाप्रे खानुपर्छ भन्ने होइन। तपाईँले तुलसीका पात, घोलटाप्रे, चिराइतो यस्ता विभिन्न किसिमका जडीबुटीहरू जति पनि खान मिल्ने जडीबुटीहरू छन् ती तपाईँहरूले सेवन गर्नुहोस्। सागसब्जी हरियो परियो खानुहोस्, शुद्ध शाकाहारी बन्नुहोस्। होइन, अर्काको प्राण हत्या मांसाहारी धेरै हुनु उचित छैन। तर अहिले त अब लगभग 80-90% जति मान्छे, 90% भन्दा नि बढी 95% जति मान्छेहरू मांसाहारी नै छन्। होइन, च्याउचाउ खाए पनि च्याउचाउमा मासु मिसिएकै चाहियो उनीहरूलाई, अन्डा मिसिएको, कुखुराहरू चाहिँ मरेको मिसिएको चाहियो। होइन, जे खाए पनि कुनै पनि फुडमा उनीहरू शाकाहारी खाना खाँदैनन्। त्यो नसाको रूपमा बस्छ र मासु खाम हुने त्यो कुराहरू हुन्छ। र विभिन्न किसिमका चराहरू, विभिन्न किसिमका चाहिँ कुखुराहरू, सुँगुरहरू, अनेक किसिमको मासुहरूमा त्यो बासी रह्यो अथवा केही भयो भने अर्काको जीवन प्राण हत्यामा त्यहाँ धेरै किसिमका रोगहरू उत्पन्न हुन्छन्। जस्तो प्रकारले अहिले चाइनाले हजुरको चाहिँ नि त्यो चमेरै खाइदियो जिउँदै। होइन, सर्प जिउँदै पकाएर खाने, अनि हरेक चिजहरूलाई जिउँदै काटेर खाने, त्यो सबैको ठाउँको रगत चाहिँ एकै ठाउँमा मिसाउने, अनि तपाईँको पापै पाप गरेको हुँदाखेरि त्यहीँबाट चाहिँ कोरोना निस्क्यो भन्ने कुरा चाहिँ छ। एउटा पापै पापको चाहिँ त्यो तिनीहरूको चित्कारले, ती जनावरहरूको चित्कार पापले, त्यो रगतले पोलेर त्यहाँबाट चाहिँ एउटा विशिष्ट किसिमको भाइरस निस्क्यो, जसलाई चाहिँ अब र त्यो विज्ञानका ठुल्ठुला सूत्रहरूले नि काम गर्न सकेन र धेरै मान्छेको ज्यान गयो। होइन, त्यस कारणले हामी शाकाहारी बनौँ, यस्ता जडीबुटीहरू खाउँ, फलफुलहरू खाउँ, अन्नपातहरू खाउँ, दुध घिउहरू खाउँ। होइन, तपाईँहरूले व्यावसायिक रूपमा गर्नुभएको छ ठिक छ, त्यसलाई टेक्निकल रूपमा खाने चाहिँ बानी बसालौँ, धेरै चाहिँ त्यसमा लिप्त नभौँ, जाँडक्सीहरू धेरै नखाउँ। यस्ता कुराहरूले फाइदा गर्छ। स्वास्थ्य नै सबभन्दा ठुलो धन हो पहिला भनिन्छ। मस्तिष्क तेज हुनु, एकदम शरीर हिष्टपुष्ट हुनु, बलियो हुनु, स्फूर्ति हुनु, जति बेला जहाँ पनि जे पनि गर्न सक्ने जस्तो हुनु, त्यो कामहरू चाहिँ हामीले गर्नुपर्छ। धेरै गरुङ्गा कामहरू, धेरै हस्केर चाहिँ गाह्रो अप्ठ्यारा कामहरू, ढाडी सड्किने कामहरू, जुन गधाले गर्ने कामहरू धेरै छन्, ती पनि हामीले गर्नुहुन्न। शरीरलाई ब्यालेन्स राखेर जोगाएर हार्ड वर्किङ गर्ने हो। तर हार्ड वर्किङ गर्ने भन्दैमा शरीरलाई हामी चाहिँ 60-70 किलोको छौँ भने 200 किलोको भारी बोक्नु हुँदैन। त्यो कुराहरूलाई विचार पुर्याउनुपर्छ। र यी कुरा फाल्टु कुराहरू भए। हजुरहरूले मेन कुरा के हो भने घोलटाप्रे आफ्नै घर आँगन छेउछाउमा पाइन्छ। यसले विभिन्न किसिमका रोगहरूलाई निको पार्छ र यसको सेवन गरेर हजुरहरू स्वास्थ्य रहनु। होइन, यही चाहिँ म भन्न चाहन्छु। र म चिरञ्जीवी ढकाल पनि अब यति भन्दै अहिले यो भिडियोबाट बिदा हुन्छु। र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँहरूले हाम्रो यो एग्रो चिरन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला, बेल घन्टी दबाउनु होला। र तपाईँलाई अत्याधिक मन पर्यो भने यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। जय नेपाल, जय कृषि।